ट्युजडे आज हामी कामबाट घर जाँदैछौँ होइन। कता लाएर हाम्रो साथी पदविराम सकाज चाहिँ होइन फर्स्ट टाइम अब भ्लग बनाइदिन्छ नि त। खासै केही मलाई त्यस्तो मजाले बोल्नु चाहिँ आउँदैन, त्यही प्र्याक्टिस होइन। अब यसो त्यस गरी हेरेको कस्तो हुन्छ भनेर अनि पुरा उकालो सकालो झाडु उकालो छ। आज मेरो छ हिजो पानी परेको थियो त्यो साइकलको ब्रेक चाहिँ पुरा खुसिरहेको थियो अनि बनाएर आएको अहिले भर्खरै होइन। अब चाहिँ केही गर्छु कि भन्ने आशा छ। पुरा यो जिउ चाहिँ पुरा गल्लो ठेकायो, टाउको चाहिँ हेलमेटले बानी नभएर होला। यो कसरी देखेर होइन, यो लाइक कमेन्ट अनि सेयर गरिदिनु होला। खालि धुसौटा चाहिँ देख्न सक्नुहुन्छ। उकालो छ यहाँ त पुरा खुट्टा गलाउँछ क्या पुरा गलाइदियो यार। पेट पोलेको छ फेरि चटपटे खाएर। दामी घाम लाग्छ आज। हिजो यस्तो पानी परेको थियो कि यस्तो जाडो थियो कि कुरै नगरौँ होइन। अलिक बिस्तारै हिँड्छ आज। ब्रेक अलिक भएको त छैन क्या मेरो, त्यही भएर ब्रेक भर्खरै बनाइदिएर बटान चाहिँ बटाइरहेको छु मैले। त्यो चाहिँ स्ट्यान्ड लगाएर पुरा यस्तो भने मलाई लास्ट बितिसक्छ क्या फेरि। पाइलट गर्नु हुन्छ यस्तो भयो भने त्यो नक्सार हुन्छ क्या। अर्काको हुन्छ हाम्रो साथी चढाउँछ। हाम्रो साथी चाहिँ अगाडि नै गइसक्यो क्या। नयाँ साइकल छ नि त, त्यो त पुरानो भइसक्यो अनि अलिक मजाले कुदेन क्या। यो त्यसको यो ट्रेन आउट पनि त्यो काँडा काँडा जस्तो भयो, पुरा खिचिसक्यो मेरो चाहिँ। म्याच हेर्नु बाँकी छ। हामीले धेरै अगाडि पनि चढेको पछि त्यो पुग्थ्यो। हाम्रो साथी पार्दै थिएन नि त, त्यसले अगाडि गएर छ नि पछि पछि जानु पऱ्यो नि त अब होइन। त्यो त पल्लोबाट भने त्यस्तो छिटो थियो। उनीहरू उयो गर्नु जानुपर्ने थिएन अब कता लगाएर। तिमी चाहिँ अहिले कतबाट आउँछौ क्या?
त्यहाँबाट सिधै निस्किन्छ नि माथि ल सिधै रत्नपार निस्किन्छ नि ल पहिले हामी त गफ बाटो हिँड्नु क्या साथी खालि माथिबाट गएको भए रत्नपार सिधै पुग्थ्यो सिधै डाइरेक्ट खाएर यसो जोडी बानी हिँड्छ मान्छेहरू कहिले अनि यस्तो उकालो छ कि पनि फेरि पुरै नगरौँ न पुरा फेरि यो गाडी कहाँ हिँडेको यो अब अफरोड हिँड्दा चाहिँ यार आफ्नो लाइन क्रस गरेर त्यही पनि रुममा गइन्छ होइन कता अनि खानासाना बनाइन्छ अनि खाइन्छ झ्याप्पलाई सुतिन्छ क्या फेरि पढिसक्यो त जाम छ क्या उता पुरा आज होइन यहाँ कटुला चाहिँ झ्याउँछ क्या कतिखेर ल्याम्मा हान्छ कि थाहा नसुने यति घन्टे हानिरहेको थियो धेरै सुन्नु आउँछ क्या यहाँनिर गाडी धेरै यतिको सुन्दा र ब्रेक नै कन्ट्रोल भएको छैन क्या के भएर छैन मेरो ब्रेक फेरेर अब रुम पुग्न आँट्यो अब भाइले चाहिँ फेरि भरे घुम्नु जाउँ भनिरहेको छ कि मलाई अब त्यही हो घुम्न पनि त भरे पनि फ्लिपटप बाटाइसकेको छु है पारी कट्नु पर्ने म अब हातिनु पऱ्यो यहाँनिर अब टक्क लाएर होइन आजले फेरि हाम्रो देशमा कानुन खडा भन्ने छ नि फेरि अब कप्सहरूले मान्छे अठो लगेको छ यहाँनिर देख्नु सक्नुहुन्छ होइन ठिक्क जाम खुल्दिरहेको यार मलाई त के गर्छ त्यस्तो साह्रो जाम पुरा गफ चाहिँ मारिहाल्छ के हो त्यता बिस्तार जानुपर्छ अब त्यो धरेर रुम यहीँ पछाडि यतापट्टि पर्छ अहिले देखाउँछु तपाईँहरूले गरी भइसक्यो यो हेलमेटले हेरेर पाकेर शीतल गर्नु पाएको भए शीतल हुन्छ त अब शीतल गर्नु पाएको छैन प्लास्टिक हुँदैछ क्या यो अब बसेर क्या पुरा होइन हाम्रो आदमी ल्याइसकेको छु डन भनेर आज लास्टै जाम छ हेर बाटो यो यस्तो हुन्छ पुरा गिद्रिस हुन्छ क्या फेरि त्यतिको लागि बाइक जान्छ मान्छेहरूले